सरकारले चीनसँग रहेको सीमा विवाद बारे अध्ययन गर्न समिति गठन गरेसँगै सत्ता गठबन्धनमा हलचल शुरू भएको छ मुलुकको सीमा मिचिदा र त्यसबारे सत्य तथ्य जानकारी लिन समिति गठन गर्दा सत्ता गठबन्धनमा नै विवाद सृजना हुनुले देशको सीमा रक्षामा राजनीतिक दलहरू नै गम्भीर छैनन् भन्ने प्रश्न हुन्छ एक रिपोर्ट नेपाल र चीनबीच एक हजार चार सय चौध किलोमिटर सीमा मध्ये चौहत्तर किलोमिटर सीमाको काम पन्ध्रवटा नदीले गरेका छन् नेपालको अध्यावधिक नक्सा तयार भएपछि नेपाल चीनबीच सन्ताउन्न किलोमिटर सीमा रेखाको नक्साङ्कन र सीमाङ्कन हुन बाँकी नै छ सन् दुई हजार छदेखि दुई हजार बाह्रका बीचमा सीमा स्तम्भ अध्यावधिक गर्दा दोलखाको लामा बगरमा रहेको सन्ताउन्न नम्बरको स्तम्भ नक्साङ्कन गरिएभन्दा केही दक्षिणमा गाडिएको पाइयो हिउँले पुरिने भिरालो क्षेत्रमा गाडिएको त्यो सीमा स्तम्भ अहिले पनि हराइरहेको छ त्यो सीमा स्तम्भलाई साबित स्थानमा नल्याए नेपालले छ हेक्टर जमिन गुमाउनु पर्नेछ दोलखा जिल्लाको बेगु गाउँपालिकाको लाप्ची क्षेत्रमा रहेको सीमा चिन्ह नम्बर सन्ताउन्नलाई लिएर पनि विवाद रहेको छ राष्ट्रिय मानवाधिकार आयोगले दुई हजार सतहत्तरको वैशाखमा तयार गरेको सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकहरूको मानवाधिकार अवस्था सम्बन्धी प्रतिवेदनमा नेपाल चीन सीमा र सीमा स्तम्भ शीर्षकमा त्यो पिलर चिनबाट नेपाली भूभागतर्फ सारेको भन्ने विवाद रहेको देखिन्छ भन्ने उल्लेख छ त्यस्तै पछिल्लो समय हुम्लाको नामका गाउँपालिका दुई लोलुङ जोङमा पनि सीमा विवाद देखिएको छ त्यहाँ नेपाली भूभागमा चीनले भौतिक संरचना निर्माण गरेको छ यस विषयमा नेपाली काङ्ग्रेसले जनप्रतिनिधि नै खटाएर स्थलगत अनुगमन नै गरेको थियो उनीहरूले बुझाएको प्रतिवेदनमा पनि चिनले नेपालको विभिन्न भूभाग मिचेको उल्लेख छ अहिले आएर उनीहरूले बाह्र नम्बरको पिलरको मात्र कुरा गरिरहेका छन् हिल्सा बोर्डर त यहाँलाई थाहा छ हाम्रो त त्यो हाम्रो बोर्डर नै त्यही ते हो त्यसमा तराईतिर चाहिँ बाह्र गजा भन्ने चलन छ हाम्रो चाहिँ त्यो होला यी हेर्नुहोस् नेपालको यी देख्नुभयो यसैमाथि उनीहरूले गेट बनाएको छ कुन चाहिँ अन्तर्राष्ट्रिय प्रोटोकलले दिन्छ दुई चौ तिन चौथाइ पिलर आफ्नोमा गएर गेट बनाएको छ कम्तीमा पनि बिस तिस मिटर टाढा बनाउनु पर्छ नि अर्को प्रमाण हेर्नुहोस् अब अर्को प्रमाण यो छ एकको पिलर भनेको नेपाली पिलर हो बार हालेको देख्नुभयो जहाँ हामी उभिएका छौँ हामी चिनिया भूमिमाथि उभिएका छौँ त्यस्तै नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले पनि चिनले नेपाली भूमि मिचेको भनेर त्यहाँका जनप्रतिनिधि तथा स्थानीयले जानकारी दिएका कारण त्यसको सत्य तथ्य छानबिन गर्नु सरकारको दायित्व भएको धारणा राख्छन् उनले सीमामा विवाद रहेछ भने कुटनीतिक पहल गरेर विवाद समाधान गर्नुपर्ने र कार्यदलले सत्य तथ्यबारे अध्ययन गर्दा कसैले टाउको दुखाउन नपर्ने बताए स्वाभाविक हो काहीँ कतै प्रश्न उठिसकेपछि त्यहाँका जिम्मेवार त्यहाँ सीमामा बस्ने नागरिकहरू जनप्रतिनिधिहरूले यस्तो भएको छ भनेपछि हाम्रो राज्यको कर्तव्य हाम्रो सीमाको सुरक्षा राष्ट्रिय अखण्डताको सुरक्षा गर्ने त्यस कारण त्यो छानबिन गर्दा चाहिँ की उता सत्ता गठबन्धनमा रहेका दलभित्र भने यो विषयलाई लिएर मतभेद नै सुरु भएको छ गठबन्धनमा छलफल नै नगरी कार्यदल गठन गर्नु सही नभएको तर्क उनीहरूको छ यद्यपि काङ्ग्रेस सहमहामन्त्री महत भने मन्त्री परिषदले एकलौटे निर्णय गर्यो भन्नु सही नहुने बताउँछन् गठबन्धन सरकारमै सामेल भएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले अघिल्लो सरकारले टुङ्ग्याएको विषयमा वर्तमान सरकारले प्रवेश गर्न नहुने तथा कार्यदल गठन गर्नुभन्दा अगाडि सत्तारूढ बीच छलफल नभएको बताउँछन् यता गठबन्धन यो विषयमा विवाद सुरु हुँदा प्रमुख प्रतिपक्ष दल को को नेकपा एमाले सीमाको विषयमा आवाज उठाउनु र त्यसको सम्बोधन हुनु सही भएको तर अघिल्लो सरकारले गरेका प्रगति तथा कामको व्यवस्था गर्दै नयाँ कार्यदल बनाउनु युक्तिसङ्गत नभएको तर्क गरेको छ नेकपा एमालेका नेता डाक्टर दीपक प्रकाश भट्ट सीमा व्यवस्थापनको विषयमा नयाँ कार्यदल गठन गर्नुभन्दा पनि विगतमा भएको कामलाई निरन्तरता दिनुपर्ने बताउँछन् चलन रहेन इन्स्टिट्युसनल मेमोरीमा हाम्रा सन्दर्भमा रहेका इतिहासमा विगतमा भएका कामहरूलाई ढाकछोप कार्ने अनि अल अलिकति जस्ट लिनका लागि वा हामीले बढी का काम गऱ्यौँ विगतको सरकारले कामै गरेन भन्ने खालको देखाउनका लागि मात्रै कामहरू गरेर यो ढाकछोप गर्ने कुरा मात्रै हुन्छ जनतालाई भुल्याउने वा ध्यान अन्त आकर्षण गराउने एक विषयलाई विषयान्तर गर्न खोज्ने खालको काम हो कि सरकारको भन्ने चाहिँ देखिन्छ कांग्रेसका कर्णाली प्रदेशसभा संसदीय दलका नेता जीवन बहादुर साई नेतृत्वको टोलीले गत वर्ष असोजमा स्थलगत निरीक्षण गरेर चीनले नामखामा नेपाली भूमि मिचेको निष्कर्ष निकालेपछि यो विषय चर्चामा आएको हो त्यति मात्र होइन चीनसँग सीमा जोडिएका अन्य विभिन्न जिल्लामा पनि सीमा विवाद रहेको छ त्यसैले अहिले गठन गरिएको कार्यदलले ती सबै स्थानको सीमा विवादको विषयमा प्रतिवेदन तयार गरी दिगु समाधान खोज्नुपर्ने हुन्छ top.